मलाई एकदमै मन पर्छ उसले भन्यो ठिकै छ भावना सुन जाऊ न त हाम्रो प्रभुका हालेलुया आज विश्वास बढ्दैले यस्तो विश्वासीले चाहेको छ कसैलाई समस्या होइन जाऊ न जाऊ चर्चमा वचन सुनो छुटकारा आउँछ हालेलुया त्यस्तो खालको विश्वासी चाहिएको छ त्यस्तो खालको प्रशंसा गर्ने व्यक्ति हाम्रो प्रभुलाई चाहिएको छ एउटालाई ढाड दुखेर बसेर म त फलाउँ त्यस्तै भन्छ आज पाउँछु भन्यो त्यतै बस्ने विश्वासी चाहिएको छैन ढाड दुखेको छ मलाई पनि छ सेवा जाऊ न हालेलुया अनि यो सुन्न राजाले यो कुरा सुन्ने बित्तिकै उसले नबस्ने देशभरि नै उसले यसरी घोषणा गर्छ आवाज सबैजना भनेर प्रभुका सल्लाहमा जाऊ हालेलुया हालेलुया परमेश्वरको चरणमा जाऊ हाम्रो प्रभुलाई सोधौ उहाँले के भन्नुहुन्छ किनकि यो सुन्न राजालाई यो एकदमै निश्चय गरियो कि उहाँले चाहिँ त्यत्रो उहिले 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 सदेशका निकालेर त्यतिको सफलताको बाटोमा ल्याउनु भएको थियो हालेलुया आज कतिजना विश्वासले सट्टै बिर्सी पठाउँदछ अलिकति बिमार हुँदा जाति भए पछाडि चर्छ आउनु छोड्छ बिर्सी पठाउँदछ तर युसुफ राजाले एक त उसको प्रजालाई भन्नु छ उपवासले चाहिँ हामीलाई झन् यसो काम नजिक ल्याउँदछ हालेलुया हालेलुया कसै भोक भोक लागेको मान्छे के हुन्छ लात्रा गुत्रुक हुन्छ अनि केही गर्न नसकेपछि के हुन्छ जसले सबै काम गर्न सक्नुहुन्छ उहाँमा त भन्नुहोस् है ठोकेन त उपवासले चाहिँ हामीले नम्र भएर परमेश्वर कहाँ लाने काम गर्दछ अनि यो समस्या
तपाईको भवन माग्दै छु हा